गुड मर्निङ। हामी यति बेला परमेश्वरको जिउँदो वचनबाट हेर्न लागिरहेका छौँ र म तपाईहरुसँग मण्डली विभाजनको बारेमा यस बिहान शेयर गर्न लागिरहेको छु। चर्च डिभिजन। सबैभन्दा पहिला विभाजन भन्ने शब्द त्यति मजाको शब्द होइन। विभाजन भन्ने शब्द कसैलाई पनि राम्रो लाग्दैन। कुनै कुनै ठाउँमा त विभाजन नभनेर फुट्यो पनि भन्छ। तपाईले सुन्नुभयो त्यो मण्डली फुट्यो। हामीले त सानोदेखि सुन्दै आएको ग्लास फुट्यो, सिसा फुट्यो भनेर सुनेको है। तर मण्डली पनि फुट्दो रहेछ। मलाई चाहिँ त्यो फुट्यो भन्ने शब्द त्यति पचेन, त्यति राम्रो लाग्दैन। विभाजन भन्ने कुरा बाइबलमा हेर्छौँ भने पावल र बर्नबासको जब मिनिस्ट्री थियो, मर्कुसको कारण दुईजना चर्को मतभेद भयो भनेको छ बाइबलले। चर्को मतभेद भयो। मतभेद भन्ने कुरा चाहिँ बिब्लिकलै हो नि। हुन्छ नि, एकअर्कासँग विचारधारा मिल्दैन, के कुराहरू मिल्दैन। त्यसकारण ल है, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु, हामी आफ्नो आफ्नै गरौँ, प्रभुकै काम गरौँ। तर मतभेद बाहेक साजिसको कारण, षड्यन्त्रको कारण, झगडाको कारण, डाहाको कारण विभाजन हुन्छ भने त्यो चाहिँ परमेश्वरले रुचाउनुहुन्न। कहिले पनि परमेश्वरले रुचाउनुहुन्न। त्यसकारण विभाजनको अपोजिट वर्ड के हो भन्नुहुन्छ भने एकता हो। हामीलाई चाहिँ परमेश्वरले एकतामा बस्नु, मेलमिलापमा बस्नु, परमेश्वरले त्यो चाहनुहुन्छ। त्यसकारण विभाजन भन्ने कुरा खासै गरी परमेश्वरको आइडिया होइन, यो उहाँको विचार पटक्कै पनि होइन। एउटा कोटेसन छ, भनाइ छ, जुन भनाइ यस्तो प्रकारको छ, अ हाउस डिभाइडेड अगेन्स्ट इट्सेल्फ क्यानट स्ट्यान्ड भन्छ। घरैभित्र फुट छ भने त्यो घर टिक्न सक्दैन। त्यसकारण एउटा घर टिक्नुको लागि, मजबुत हुनुको लागि चाहिँ त्यो घरभित्र एकता हुनुपर्छ। दोस्रो कोरिन्थीबाट हामी पढ्नेछौँ 12 अध्यायको 25 पदलाई यति बेला हामी पढेर सुन्नेछौँ। यसरी शरीरमा फुट नहोस्, तर अङ्गहरू एउटाले अर्कोको निम्ति एकै किसिमको वास्ता राखुन्। यो डल्लै खण्डलाई हामी हेर्छौँ भने पावलले शरीर एउटै हो, तर शरीरमा अनेक प्रकारको अङ्ग छ भन्ने बारेमा बताएको छ। अनि त्यो शरीरमा भएको विभिन्न प्रकारको अङ्गहरू कस्तो प्रकारले मिलेर बसेको छ, अनि प्रत्येक अङ्गले आफ्नो आफ्नो काम गरेको हामी देख्छौँ। अनि यो सन्दर्भमा पावलले भनेको छ शरीरमा फुट नहोस्। आज शरीर भनेको येशू ख्रीष्टको देह हो, मण्डली, चर्च। चर्च इज द बडी अफ क्राइस्ट। अनि बडी अफ क्राइस्टमा, येशू ख्रीष्टको देहमा तपाईँ हुनुहुन्छ एउटा अङ्ग, म एउटा अङ्ग, फलाना एउटा अङ्ग। हामी सबैजना एक एकवटा अङ्ग भएर चाहिँ हामी एउटा बडी, एउटा शरीर बनेको छौँ। परमेश्वरको अभिप्राय चाहिँ के हो भनेदेखिलाई त्यो बडी चाहिँ एकदम स्टेबल, बलियो भएर बस्नु चाहिँ परमेश्वरको अभिप्राय हो। मैले भनिहालेँ विभाजन भन्ने शब्द त्यति मजाको होइन, तर त्यति नराम्रो पनि होइन क्या। वे ब्याक 10-12 वर्ष अगाडि, 14-15 वर्ष अगाडि ठुलो रिभाइभल थियो हाम्रो मण्डलीमा। खच बस्ने ठाउँ थिएन। गर्मी महिनाको समयमा पसिनासरी हुन्थ्यो। अनि हाम्रो मण्डली खिड्की भएको, झ्याल भएको एक मण्डली छ। सबै खोल्दाखेरि पनि हावा पास नहुने, अनि हामीले फ्यान लगाउनु कर लाग्यो। त्यो समयमा सकारात्मक रूपमा मैले मेरो मण्डलीलाई 3 भाग गरेँ। 3 किलोमिटर 4 किलोमिटरको दूरीमा ल है, तपाईँहरू त्यतै गर्नुहोस्, तपाईँहरू माथि नै गर्नुहोस्।
अनि त्यता पनि फस्टेर गए, तल पनि फस्टेर गए, हामी पनि फस्टे, हाम्रो मण्डली खाली भएन। यो प्रकारको विभाजन हामी गर्छौँ भनेदेखिलाई त परमेश्वरलाई राम्रो लाग्छ नि। तर जब साजिस र षड्यन्त्रको कुराहरूले मण्डली विभाजन हुन्छ भने त्यो चाहिँ होसियारी हुनुपर्ने कुरा हो। कुनै पनि बिल्डिङ 4 तला 5 तला 10 तला बिल्डिङलाई यसो कल्पना गरौँ, त्यो बिल्डिङको जग स्टेबल छैन भने, बलियो छैन भने के हुन्छ, बिल्डिङमा क्र्याक्स देखा पर्छ अनि त्यो वालहरू डिभाइड भएको कुरा हामी देख्छौँ। आज म तपाईँलाई एउटा विवाहको सानो एक्जाम्पल दिन चाहन्छु। बाइबल धर्मशास्त्र अनुसार म्यारिज क्यान ब्रेक अन 2 ग्राउन्ड छ कि 2टा ग्राउन्डमा चाहिँ विवाह भत्किनु सक्छ, डिभाइड हुनु सक्छ। एउटा त मृत्यु हो, सबैलाई थाहा छ, तर अर्को चाहिँ हो एडल्ट्री भन्छ, व्यभिचार। व्यभिचार बाहेक विवाह भत्किनु हुँदैन। तपाईँले वचन सुन्दै गर्दा तपाईँको विवाह भत्केको छ भने अनि कारण चाहिँ व्यभिचार होइन भने जोड्ने कोसिस गर्नुहोस्। व्यभिचार बाहेक विवाह भत्किनु हुँदैन। अनि व्यभिचार भनेको के हो? व्हाट इज एडल्ट्री? व्यभिचार भनेको चाहिँ म मेरो आफ्नो भाषामा भन्छु, जब मसँग छ, मेरो आफ्नै छ, मेरो आफ्नै श्रीमती छ, मेरो आफ्नै सबै कुरा छ, तर मेरो तन, मेरो मन, मेरो शरीर, मेरो मन अनि मेरो इभन धन, यो कुरा चाहिँ आफ्नोलाई नदिएर जब म अरूलाई दिन्छु, त्यो व्यभिचार हो। त्यो थर्ड पर्सन सी इज नट एन्टाइटल्ड। मेरो तन, मेरो धन, मेरो मन पाउनको लागि ऊ एन्टाइटल्ड होइन, उसले पाउने योग्य होइन। तर भए तापनि जब म सेयर गर्छु त्यो व्यभिचार हो। आज बिहान एउटा विवाह बलियो हुनुको लागि जग बलियो हुनुपर्ने कुरा छ। अनि लोग्ने र स्वास्नीको बीचमा एउटा इम्पोर्टेन्ट कुरा जरुरी पर्छ, त्यो चाहिँ हो लोयल्टी भन्छौँ हामी, इमानदारीपना। एक अर्काप्रति इमानदारी हुनुपर्छ। देयर हेज टु बी अ बाउन्ड्री अफ लोयल्टी। एकदमै इमानदारीको पर्खाल त्यो विवाहमा हुनु जरुरी छ। मण्डलीमा पनि हामी एउटा परिवार भएर बसेको छौँ अनि एकअर्काप्रति द बाउन्ड्री अफ लोयल्टी है, त्यो इमानदारीको पर्खाल चाहिँ कायम हुनुपर्छ। जब विश्वासीले या लिडरले धोका दिने काम गर्छ, व्यभिचारको काम गर्छ, तब त्यो क्र्याक हुने सम्भावना त त्यसै पनि देखिन्छ नि। आज विदेशमा, खास गरी समुद्र पारीको देशहरूमा हामी हेर्छौँ भने डिभोर्सको रेटहरू यति धेरै हाई छ। अनि वाट इज द रिजन? कारण चाहिँ के हो डिभोर्स भएको भन्दाखेरि कारण चाहिँ व्यभिचार नै देख्छु। दे आर नट लोयल टु इच अदर। त्यसकारण यो घटना घटिराखेको छ। भनिन्छ नि होइन, लोयल्टी ब्रिड्स लोयल्टी। इमान्दारीपनाले इमान्दारी कुरा नै जन्माउँछ। डिसलोयल्टी ब्रिड्स डिसलोयल्टी। मान्छे जब बैमान हुन्छ, धोकेबाज हुन्छ भने भोलिको दिनमा त्यही धोकेबाजको कुराहरू नै जन्मिन्छ। आज हामीले चर्चको इतिहासलाई यसो हेर्नुपर्छ। नयाँ नियममा जब चर्चको स्थापना भयो, चर्च के माथि स्थापित भएको थियो? एकदम इन्टेलिजेन्ट मान्छे, बुद्धिमानी मान्छेहरूमाथि होइन नि। चर्च वाज स्ट्याब्लिस्ड अपन द अथोरिटी अफ द होली स्पिरिट। पवित्र आत्माको अधिकारमाथि मण्डली स्थापित भएको थियो। अनि त्यो मण्डलीको टाउके शिर चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि त्यो मण्डलीको टाउके फलाना होइन नि, एपोस्टल्सहरू पनि होइन नि, प्रेरितहरू पनि होइन, तर त्यो स्थापित भएको मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यसकारण कसैले मण्डलीलाई साजिस गरेर भत्काउने कोसिस गर्छ भने इट इज अ भायोलेसन। यो चाहिँ ठुलो विद्रोह, भायोलेसन अगेन्स्ट गड, परमेश्वरको विरुद्धमा यो ठुलो विद्रोह हो। तर राम्रो प्रकारले मण्डली ल है, अब हामी त एक ठाउँ बस्नु गाह्रो पर्यो, कता कता तपाईँको र मेरो विचारधारा अलिकति मिलेन,
भनेर राम्रो प्रकारले सरसल्लाहमा हामी अलग हुन्छ भने द्याट इज द विल अफ गड, त्यो प्रभुको इच्छा हो। मलाई इतिहास कोट्याउनु मार्टिन लुथरको बारेमा समय छैन, कुनै बेला यो बातमा होला। तर आज हामी पोलिटिकल पार्टिजहरूलाई हेर्छौँ भने र कम्पनीजहरूलाई हेर्छौँ भने, साथै कतिवटा इन्स्टिट्युसनलाई हेर्छौँ भने वर्षैपछि ब्रेक भइराखेको हुन्छ, डिभिजन भइराखेको हुन्छ। अनि पोलिटिकल पार्टिजहरू जब डिभाइड हुन्छ भनेदेखिलाई त्यो भित्र सेल्फिस एलिमेन्ट हुन्छ क्या। सबैजना हेड हुनु खोजिराखेको हुन्छ, कोही सेक्रेटरी हुनु खोजिराखेको हुन्छ, कोही नेक्स्ट हुनु खोजिराखेको हुन्छ। अनि यो प्रकारको स्वार्थ विचारहरू भएको कारणले गर्दाखेरि त्यहाँनिर लडाइँ हुन्छ, त्यहाँ झगडा हुन्छ। अनि पार्टीहरू टुक्रेकै उहिले त हामी त इन्डियामा काङ्ग्रेस सिपिआइएम भन्ने मात्रै सुन्थ्यौँ क्या सानो सानो हुँदा। अब अहिले रिजनल पार्टीहरू अनि त्यो ठुलो ठुलो पार्टीहरू टुक्रा हुँदै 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 गनेर गन्न नसक्ने भइराखेको छ। त्यसमा हामीलाई केही इस्यु छैन, केही भन्नु छैन। तर किन डिभाइड भयो भन्ने एउटा प्रश्न उठ्छ। त्यहाँनिर चाहिँ डिसलोयल्टी, त्यहाँनिर बेइमान मानिसहरूको उपस्थितिले गर्दा उनीहरूले आफ्नो पार्टीप्रति माया, भक्ति, प्रेम भन्ने कुरा नराखेको कारण, आफू नै माथि हुनुभएको कारणले गर्दा हो। त्यसकारण कुनै पनि बिल्डिङ एउटा स्ट्रङ हुनु हो भने जग स्ट्रङ हुनुपर्छ। अनि जब जग स्ट्रङ हुन्छ भने आशिष त त्यहाँनिर पक्कै पनि हुन्छ। अनि कुनै पनि घरको जग मजाको छ भने माथि तलाहरू पनि त्यतिकै बलियो, स्टेबल हुँदै जान्छ। आज बिहान हामी याकुबको 4 अध्यायमा जाउँ, सबैजनाले बाइबल पल्टौँ। अनि याकुबको 4 अध्यायमा 1 पददेखि लिएर 6 पदसम्म हामी पहिला सरर पढौँ, त्यसपछि एक एक कुरा गर्दै हामी हेर्नेछौँ। तिमीहरूमा लडाई कहाँबाट आउँछ औ झगडा कहाँबाट आउँछ? तिमीहरूको अङ्गमा सङ्ग्राम गर्ने तिमीहरूका सुख विलासबाट होइन र? तिमीहरू इच्छा गर्दछौ र तिमीहरूले पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ र पाउन सक्दैनौ। तिमीहरू झगडा र लडाई गर्दछौ तर तिमीहरूलाई केही मिल्दैन, किनकि तिमीहरू माग्दैनौ। तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्दछौ। हे बेविचारी हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि धर्मशास्त्रले व्यर्थमा भन्दछ, जुन आत्मा उहाँले हामीमा राख्नुभयो त्यसले डाहा गर्ने इच्छा गर्दछ, तर उहाँले अरू बढी अनुग्रह दिनुहुन्छ। यसै कारण धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हामीले याकुबको 4को 1 पदबाट हेर्यौं, तिमीहरूमा लडाई छ, तिमीहरूमा झगडा छ। यो लडाई, यो झगडा, यो कन्फ्लिक्ट भन्ने कुराहरूले मण्डलीमा अलिकति पनि राम्रो भलाइको काम गर्दैन है। र अझै भन्नु हो भने लडाई र झगडाले चाहिँ इट विल ब्रिङ ड्यामेज टु द चर्च। मण्डलीमा ठुलो ड्यामेज, ठुलो क्षति हुन्छ। चर्चको इतिहासलाई यसो तपाईँले हेर्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। जब जब मण्डलीमा नराम्रो प्रकारको झगडा भएको छ त्यसले मण्डलीमा ठुलो ड्यामेज ल्याएको छ, ठुलो ड्यामेज ल्याएको छ। कतिचोटि हामी ब्याकस्लाइड भएछ फलाना भन्छौँ नि, सायद उसको कतिवटा व्यक्तिगत कारण होला, सायद ऊ विश्वासमा बलियो नभए पनि होला। तर हामीले कन्फेस गर्नुपर्छ, हामीले यो रियालिटीलाई बुझ्नुपर्छ। एउटा कारण चाहिँ चर्चभित्र भएको कलहले पनि हो। ऊ चर्चमा आउँछ, आराधना गर्न आउँछ, भक्ति गर्न आउँछ, तर उसले यसो सेन्स गर्छ त्यो मण्डलीभित्र कलह छ, झगडा छ। याकुबले तिमीहरूमा लडाई कहाँबाट आउँछ, झगडा कहाँबाट आउँछ भन्ने कुरा यहाँ गरेको छ। अनि यो कारणहरू आज हामी छोटो छोटो गरेर हेर्छौँ। 1 पद अनुसार त त्यहाँ भनेको छ तिमीहरूको सुख विलास अर्थात् सेल्फिस डिजायर, तिमीहरू भित्र नराम्रो स्वार्थी मतलबी विचारहरू छ, जुन विचारले गर्दा चाहिँ मण्डलीमा झगडा आउँछ। कतिजना मानिसहरू चर्चमा हुन्छ
अब मण्डलीभित्र थरी थरीका मानिसहरू हुन्छन्, सबै एउटै प्रकारको हुँदैन। कुनै कुनै मानिसले मण्डलीभित्र राजनीतिको रङ लाउनु कोसिस गर्छ। कुनै कुनै मानिसहरूले मण्डलीमा कानुनको रङ लाउनु कोसिस गर्छ। अब मण्डली त पोलिटिकल बडी होइन नि त, मण्डली एउटा लिगल बडी पनि होइन। चर्च भनेको त डिभाइन इन्स्टिट्युसन, यो परमेश्वरले स्थापित गर्नुभएको कुरा हो। त्यसकारण जो कहिले पनि आफ्नो मतलबको लागि एउटा राजनीति रङ दिनु खोज्छ, कानुनी रङ दिनु खोज्छ, त्यो व्यक्तिहरूले यो आजभन्ने वचन बुझ्नुपर्छ। हामीले कहिले पनि चर्चको फङ्सनिङमा, चर्च चल्ने कुराहरूमा हामीले राजनीतिकरण गर्नु हुँदैन। त्यहाँनिर कानुनी कुराहरूले डोमिनेट गरेको हुनु हुँदैन। तर चर्च चाहिँ प्योरली परमेश्वरको वचनको आधारमा चल्नुपर्छ। चर्च चाहिँ प्योरली पवित्र आत्माको अगुवाईमा चल्नुपर्छ। अनि याकुबले यो कुरालाई भनेको छ, तिमीहरूमा सुख विलास, तिमीहरूको सेल्फ प्रमोसनको लागि, आफ्नै बढाइको लागि तिमीहरूभित्र आज त्यो कारणले गर्दा तिमीहरूभित्र लडाइँ आएको हो, झगडा आएको हो भन्ने कुरा बताएको छ। यो बारेमा पावलले के भन्नु चाहेको छ रोमीको 16 अध्यायको 17 पदलाई पनि हामी पढ्नेछौँ। अब हे भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले पायौ त्यसको विपरीतमा फुट र ठेस लाग्ने कारण तुल्याउनेहरूमाथि नजर राख र तिनीहरूबाट पर हट। पावलले भन्छ, मैले तिमीहरूलाई शिक्षा दिएको त फुटको बारेमा होइन, त्यसको विपरीत मैले त तिमीहरूलाई एकतामा बस्नु, प्रेममा बस्नु भन्ने बारेमा सिकाएँ। तर यसको अपोजिटमा काम गर्ने जुन मान्छेहरू छ, विभाजन ल्याउने मान्छेहरू छ, यस्ता मानिसहरूबाट परै बस्छ। तपाईहरू सधैँ विश्वासीहरूको सर्कलमा हुनुहुन्छ, जयमेसी है, भेटघाट गर्नुहुन्छ, भेट्दाखेरि कता कता तपाईँलाई सेन्स भयो यो मानिसको गफमा, यो मानिसको जुन बोलीहरूमा विभाजन गर्ने अलिकति पनि कुराहरू तपाईँले सेन्स गर्नुभयो भने तपाईँलाई आज म भन्न चाहन्छु, वचन अनुसार त्यस्ता व्यक्तिहरू अलग बस्नुहोस्। तर त्यस्ता व्यक्तिसँग तपाईँ जोडिनुहोस् जुन व्यक्तिले चाहिँ बनाउनेपट्टि, एकता ल्याउने कोसिस गरिरहेको हुन्छ। लो हाम्रो मण्डलीलाई अझै बलियो बनाऊ, हाम्रो मण्डलीलाई अझै सक्षम बनाऊ। त्यसकारण हामी एजुकेटेड हुनुपर्छ, हामी जान्नुपर्छ, यो कुराहरू बुझ्नुपर्छ कि म कस्तो मानिसहरूको सम्पर्कमा छु। 2 पद अनुसार हामी याकुबको 4 को 2 पद अनुसार त यहाँनिर हामी बोल्छौँ, तिमीहरू इच्छा गर्दछौ तर पाउँदैनौ। इच्छा गर्ने मान्छेहरू कि कतिवटा मान्छे कस्तो हुन्छ भने जति नै भए पनि असन्तुष्ट हुने मानिसहरू हुन्छ क्या, यो डिसस्याटिस्फ्याक्सन हुन्छ, कहिले पनि सन्तुष्ट नहुने। ल हामी 3 दिनको फास्टिङ प्रेयर गरौँ ल, त्यसमा पनि सन्तुष्ट हुँदैन। आउने हप्ता हामी प्रचारको धावतिर जाउँ, त्यसमा पनि सन्तुष्ट हुँदैन। मण्डलीमा यो गरौँ त्यो गरौँ, बाइबल स्टडी गरौँ, त्यसमा पनि सेटिस्फ्याक्सन हुँदैन। तपाईँले, हामी अगुवाहरूले जे पनि गर्ने कोसिस गर्छौँ, कुनै कुनै व्यक्तिहरू हुन्छ जो व्यक्तिहरू कहिले पनि सन्तुष्ट हुँदैन, कहिले पनि सन्तुष्ट हुँदैन। भन्नु हो भने उनीहरूले हरेक कुरा जे पनि मण्डलीमा गरिन्छ त्यसमा खालि समस्या मात्रै उहाँहरूले देख्छ, तर समाधान देख्दैन। दे सी प्रब्लम्स इन एभ्रिथिङ एन्ड दे फेल टु सी सल्युसन, दे फेल टु सी गुड थिङ्स। राम्रो कुराहरू चाहिँ उनीहरूले पटक्कै देख्दैन, तर खालि त्यहाँनिर समस्याको कुराहरू मात्रै देखिराखेको हुन्छ। 3 पद अनुसार पढ्दा हुन्छ, 3 पद अनुसार तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्दछौ। रङ मोटिभ्स भनेको नि, हामीले प्रभुलाई केही कुरा माग्दाखेरि हाम्रो विचार, मोटिभ्स एकदम सही हुनुपर्छ। अनि प्रभुलाई हामी जब केही कुरा माग्दाखेरि ल भनेर प्रभुले हामीलाई तुरन्त दिनुहुन्न, कोही बेला दिनु पनि हुन्छ, कोही बेला प्रभुले पर्ख पनि भन्नुहुन्छ, कोही बेला हुँदैन पनि भन्नुहुन्छ। तर त्यो सबै कुराहरूलाई हामीले एउटा म्याच्योर विश्वासीको रूपमा कसरी बुझ्नुपर्छ भने प्रार्थनाको उत्तर हो।
अनि पाएन भन्दैमा फ्रस्ट्रेसन हुने कुरा छैन, तर कतिजना मान्छे त्यस्तो हुन्छ, मण्डलीमा केही प्रस्ताव लिएर आएको हुन्छ अनि त्यो प्रस्तावलाई स्वीकार गरिँदैन किनभने उनीहरूको विचार गलत भएको हुन्छ। अगुवाहरू स्मार्ट हुन्छ नि त होइन, परमेश्वरले एक्स्ट्रा नलेज, एक्स्ट्रा ज्ञान, एक्स्ट्रा बुद्धि दिनुहुन्छ सबै अरूहरूलाई हेरेर। अनि के गर्नुपर्ने के नगर्नुपर्ने कुरा पास्टरलाई थाहा हुन्छ। सायद त्यो डिसिसन कतिचोटि इभन अगुवाहरूलाई पनि, लिडर्सहरूलाई पनि राम्रो नलाग्ला, इभन उमेरमा एकदम पाको भएको सिनियर मोस्ट एल्डर बाबुहरूलाई पनि कतिचोटि राम्रो नलाग्ला। तर बुझ्नुपर्ने कुरा के छ भने मण्डलीको गोठालो जो हुन्छ उहाँलाई स्पेसल परमेश्वरले एनोइन्टिङ, विजडम, ज्ञान, बुद्धि दिएको हुन्छ। अनि त्यो कुरालाई क्वेसनिङ गर्ने कुरा चाहिँ खासै राम्रो होइन। 4 पदमा आएर तिमीहरूमा बेबिचार छ भन्छ याकुबले। अघि मैले बेबिचारको माने तपाईँलाई बताएँ। अनि बेबिचार गर्नु भनेको चाहिँ एनिमिटी विथ गड, प्रभुसँगको शत्रुता हो। जब कसैले आफ्नो सुख विलासको कारणले गर्दा आफ्नै घर भत्काउने कोसिस गर्छ, काइन्ड अफ एडल्ट्री कि बेबिचार जस्तै हो, कसैले भत्काउने कोसिस गर्छ भने त्यो चाहिँ एनिमिटी विथ गड, परमेश्वरसँगको शत्रुता। इमेजिनेसन गर्नुहोस् त, परमेश्वरसँगको शत्रुता यस्तो डेन्जर कुरा। परमेश्वरसँगको मित्रता कति मिठो कुरा। त्यसकारण हामी चाहिँ कहिले पनि भत्काउनेपट्टि चाहिँ अलिकति पनि हाम्रो हेल्प, सपोर्ट, प्रेरणा कहिले पनि हामीले दिनु हुँदैन। तर जब कुनै कुरा बनिने कुरा छ भने त्यसमा हामी लागि पर्नु पर्छ। मैले एउटा स्टोरी पढिराखेको थिएँ अनि त्यो स्टोरी तपाईँलाई बताउन चाहन्छु। बडा मजाको स्टोरी छ। याकुबले भनेको 4:1 तिमीहरूमा लडाई छ, झगडा छ भन्ने कुरा थियो। यो लडाई र झगडा भन्ने कुरा साह्रै फिल्दी कुरा हो क्या, एकदमै मजा नहुने कुरा हो। जिम विटेकर भन्ने एकजना व्यक्ति थिए अनि सेकेन्ड वर्ल्ड वारको समयमा। अनि ऊ पनि एउटा लडाकु हो। तर 1942 मा जब लडाई भइराखेको थियो, सेकेन्ड वर्ल्ड वार भइराखेको थियो, त्यति बेला जापानिजहरूले विटेकरलाई चाहिँ क्याप्टिभ गरे, पकडे। अनि अब ऊ प्रिजनर भयो, कैदी भयो, उसलाई पक्रेर लगे। अनि पछिबाट बर्मा भन्ने देशमा उसलाई एउटा लेबररको रूपमा पठाइदियो। अनि त्यो देशमा जब ऊ गयो त्यहाँ ठुलो वर्ल्ड फेमस ब्रिज बनिराखेको थियो। अनि त्यो ब्रिजमा चाहिँ उसले त्यहाँनिर कन्स्ट्रक्सनको काम गर्नुपर्ने। त जापानिजहरूले यति बेसी टर्चर गरे अरे, यति बेसी ब्रुटालिटी, अन्याय, अत्याचार गरे अरे, काम अराउँथ्यो अरे तर खाना दिँदैन थियो अरे। अनि जुन जापानिज एउटा अफिसरले ड्युटी गरिराखेको थियो, यो कैदीहरूले ठिकसँग काम गरेको छ कि छैन, अनि दिनभरि काम गर्थ्यो। अनि जब दिउँसोको समयमा उसले आफ्नो झोलामा यसो खाना छ कि भनेर हात हालेछ, हात हाल्दाखेरि फुत्त हात निकालेछ। के हो भन्दा त साँप भेटाएछ कि त्यहाँनिर, यति साह्रो तर्सेछ। अनि उलाई थाहा भएन यहाँ त मैले खाना हालेको, साँप चाहिँ कसरी पस्यो भनेर। भरे पछिबाट पत्तो लगाएछ त्यो जो कैदीहरू छ, कन्स्ट्रक्सनको काम गर्नेहरू, एकजनाले चाहिँ अब दिउँसो खाना दिँदैन, त्यसकारण उसले साँप भेटाएको रहेछ, भरे त्यही पकाएर खानु पर्यो भनेर चाहिँ त्यो झोलामा चाहिँ साँप हालेको रहेछ क्या। अनि ऊ तर्सेको देख्दाखेरि चाहिँ यो कैदीहरू गल हाँसी पठाएछ। अनि यो अफसरलाई रिस पनि उठ्यो, गाला पनि रातो रातो भयो, लाज पनि लागेछ। अनि सबलाई लाइनअप गराएछ। अनि लाइनअप गराएर चाहिँ भनेछ अब तिमीहरू एकअर्कामा झगडा गर। अनि झगडा गर्दाखेरि चाहिँ तिमीहरूले हिन्दी मुभीमा ढिसुम गरेको जस्तो होइन नि, साँच्चीकै फाइट पर्नु भनेर भनेछ। अनि बिचरा त्यो कैदीहरू एकले अर्कालाई रगत पछि गरिन्जेलसम्म लडाइँ गरेछ। के मजा है। म त त्यसमा केही इन्ट्रेस्टिङ कुराहरू देखिनँ, खासै मजा लाग्ने कुरा देखिनँ। मान्छेलाई फाइट्स भन्ने कुरा, झगडा भन्ने कुरा नि धेरैजना मान्छेको लागि एन्टरटेनिङ हुँदो रहेछ क्या। कतिजनाको लागि चाहिँ एकदम प्लेजर, एकदम मजा लाग्ने कुरा हुँदो रहेछ। यस्तै कुराहरू कोही बेला मण्डलीमा हामी देख्दैनौँ। जब चर्चमा फाइट भइराखेको हुन्छ, लडाइँ झगडा भइरहेको हुन्छ, देयर आर सम पिपल, कोही मान्छे हुन्छ
उसलाई मजा आइरहेको हुन्छ क्या। तर त्यो मण्डलीले कति ब्लिड गरिरहेको छ, कति रगत बगाइरहेको छ, कति पेन भइरहेको छ, त्यो मण्डलीमा कति दुःख भइरहेको छ, पिपल हार्डली फिल, मान्छेले हतपत महसुस गर्दैनौँ। हामी चाहिँ पिस मेकर्सहरू, शान्ति बनाउने मान्छेहरू हामी हौँ। लडाइँ र झगडाको कारण याकुबले बताए, तिमीहरूमा मण्डली डिभिजनको बारेमा, विभाजनको बारेमा तिमीहरूमा झगडा छ, तिमीहरूको स्वार्थ विचार छ, तिमीहरूको घमण्ड छ भन्ने कुराहरू याकुबले बताए। तर त्यो बाहेक अरू पनि कतिवटा कारणहरू छ मण्डली विभाजन हुने। कुनै कुनै मण्डली विभाजन भएको कारण चाहिँ के हो भनेर भन्दाखेरि त्यो खास कारण नै होइन कि। मण्डलीले के भन्छ भने हामी त्यो चर्च छोडिदेऊ नि। किन होला? किनभने त्यो चर्चको पास्टर नि आमा चाहिँ यति राम्रो छ, पर्फेक्ट छ पास्टर नि आमा, तर पास्टर बाउ चाहिँ लाग्दो छ, पास्टर बाउ ठिक छैन, त्यसकारण हामी चर्च छुट्यौँ। कसैले चाहिँ भन्छ पास्टर बाउ त हाम्रो मण्डलीमा घिउ, तर पास्टर नि आमा भन्नै मिल्दैन, त्यसकारण हामीले चर्च छोड्यौँ। कसैले चाहिँ भन्छ पास्टर बाउ पास्टर नि आमा पर्फेक्ट, तर छोराछोरी बेहोरै न, यो गर्छ अरे, त्यो गर्छ अरे, त्यो खान्छ अरे, ड्रग्स खान्छ अरे, त्यसकारण हामीले चर्च छोड्यौँ। आज मान्छेलाई एउटा एक्सक्युज चाहिँदो रहेछ क्या, बहना चाहिँदो रहेछ, जुन बहनाले चाहिँ यो कारणले हामीले चर्च छोडेको। बिचारा पास्टर आमा है, उहाँको पनि जो नानीहरू थियो, सबै नानीहरू परमेश्वरको बाटोमा हिँडेको इतिहास छैन नि त। कतिजना 50 वर्ष 60 वर्ष सेवा गरेको पास्टरको नानीहरू कोही को बाटोमा गए, कति स्ट्रगल भयो। त्यस्तो फ्यामिलीलाई देखेपछि मण्डलीले चाहिँ खासमा के गरिदिनु पर्ने, अन्तर्विन्ती प्रार्थना गरिदिनु पर्यो। तर पास्टरको छोरा ठिक छैन, पास्टरको छोरी ठिक छैन भनेर मण्डली छोड्ने। मान्छेलाई यो लेम एक्सक्युजेस भन्छ, यो नचाहिँदो बहनाहरू चाहिँदो रहेछ, जुन बहनाले गर्दाखेरि चाहिँ उनीहरू मण्डली छोडिराखेको हुन्छ। हामी यहुदाको किताब कि प्रकाशको अगाडि द बुक अफ जुड छ, त्यसको 1 अध्याय एउटै च्याप्टर छ, हामी भर्स 9 लाई पढ्नेछौँ। तर प्रधान दूत माइकलले मूसाको लासको विषयमा शैतानसँग विवाद गर्दा त्यसमाथि निन्दित दोष लगाउन साहस नगरी तँलाई प्रभुले हप्काउनुहुन्छ भनेथे। अलिकति हामीले ब्याकग्राउन्ड बुझ्नु जरुरी छ। व्यवस्थाको 34 अध्यायमा जब मूसा मरेको छ, त्यहाँ एउटा स्टोरी छ कि, अनि त्यो कथा चाहिँ के छ भने माइकल दूत र शैतानको बिचमा बहस भएछ त्यो लासको लागि। अनि शैतानले चाहिँ के भनेछ भने मूसा त मर्डरर हो, हत्यारा हो, उसले इजिप्सियनलाई मारेको छ। अनि अर्को कुरा चाहिँ त्यति बेला एउटा टिचिङ थियो, त्यो टिचिङ चाहिँ के थियो भनेदेखिलाई यो बडी भन्ने कुराहरू म्याटर हो, यो बितेर जाने कुराहरू हो, त्यसकारण मोजेसको बडी एउटा म्याटर हो, अब खतम भएको कुरा हो। यो बारेमा दुईजनाको बिचमा झगडा भएको रहेछ क्या। कतिचोटि नचाहिँदो विषयहरूमा मण्डलीमा झगडा भएको हामी देख्छौँ क्या। त्यो एउटा विषय पनि गहकिलो हुनु पर्यो नि। अनि हामीलाई त जस्तो सुकै विषय भयो भने पनि हामीलाई बाइबलले के सिकाउँछ भनेदेखिलाई लिभ इन युनिटी, हामी एकतामा बस्नुपर्ने कति इम्पोर्टेन्ट कुरा छ। त्यसकारण पास्टर भएन, पास्टरनी आमा भएन, नानी भएन, यो भएन, त्यो भएन भनेर मण्डली विभाजन हुनु चाहिँ परमेश्वरको इच्छा कदापि होइन, कदापि होइन। अर्को कारण पनि हामी देख्छौँ मण्डली विभाजन हुने कारण के हो भन्दाखेरि अङ्ग्रेजीमा भन्छ गसिप्स, कुरा गरे। मान्छेलाई यो गसिप गर्नु, कुरा गर्नु कति मजा आएको है। अनि यो गसिप भनिन्छ, यो खुसुखुसु जो कुरा गरिन्छ, राम्रो कुरा हो भने खुल्ला मैदानमा, सिटिङ रुममा, एकदम ओपन स्पेसमा कुरा हुन्छ नि त कि। सुन्नुभयो हाम्रो नानी पास भयो, सुन्नुभयो हाम्रो छोराको नोकरी भयो,
एकदम सबले सुन्ने गरेर हामी गफ गर्छौँ, तर जब बिगार्ने कुरा हुन्छ नि पर्दा लाउनु पर्ने हुन्छ। जब विभाजन गर्ने कुराहरू हुन्छ नि चुकुल लाउनु पर्ने कुरा हुन्छ। नभन्नुहोस् है भरे होटेलमा आउनुहोस् ल, भरे त्यहाँ भेटौँ ल, एक्लै आउनुहोस्। नराम्रो कुराहरू जब डेभलप हुनु छ भने तब बन्द कोठाल्नुहोस्। गसिप्स। रोमीको 1 अध्यायको 29 पदमा पावलले के भन्छ हामी सुनौँ। सबै अधार्मिकता, दुष्टता, लोभ, द्वेषले भरिएका, डाहा, हत्या, झगडा, छल, ईर्ष्याले पूर्ण भएका, अर्काको चर्चा गर्नेहरू। लिस्ट थुप्रो छ त्यहाँनिर। अनि त्यो लिस्ट सँगसँगै वार्निङ पनि छ। अर्काको चर्चा गर्ने एकदमै अनबिब्लिकल, एकदमै यो बाइबलीय होइन। हामीलाई परमेश्वरले कहिले पनि अर्काको चर्चा गर्नको लागि क्रिएट गर्नुभएको होइन मण्डली। हामीलाई चाहिँ परमेश्वरले अरूको लागि आशिष दिनको लागि बोलाउनु भएको हो। प्रभु येशूको शिक्षा त तपाईँलाई थाहा छ त, तिमीहरूलाई सराप्नेहरूलाई सराप नदिऊ तर आशिष दिऊ। हामी त एकदमै डिफ्रेन्ट व्यक्तिहरू हौँ। कुनै कुनै बेला मण्डली विभाजन भएको कारण चाहिँ सहयोगीले गर्दा पनि हो, एसिस्टेन्स। आज म तपाईँलाई भन्छु, तपाईँहरू जतिजना आफ्नो विशेष सेवकहरूलाई यदि तपाईँ आफ्नो सिनियर पास्टरको अधीनमा काम गर्नुहुँदैछ भने उहाँलाई धेरै माया गर्नुहोस्, उहाँको अधीनमा काम गर्नुहोस्। प्रभुले तपाईँलाई उहाँभन्दा धेरै माथि लानुहोस्। तर कतिचोटि छिट्टो सफलता प्राप्त गर्ने कोसिस हुन्छ कि छिट्टो फेमस हुने। अनि त्यो सिनियर पास्टरले 30 वर्ष 40 वर्ष कसरी सेवा गर्यो होला त्यो इतिहास थाहा हुँदैन। अनि उहाँ आज जुन स्थानमा छ त्यो स्थानलाई हेरेर उहाँ पनि त्यही स्थानमा झट्टै पुग्ने कोसिस गरिरहेको हुन्छ। म तपाईँलाई 50 तला बिल्डिङमा भएको सिँढी र लिफ्टको बारेमा भिन्नता बताउँछु है। अब म धेरै देश विदेशहरू घुमिसकेको छु है। कुनै कुनै बिल्डिङहरू 50 तला 60 तला। एक समय म मकाउ भन्ने ठाउँमा थिएँ, त्यो 70 तला कि कति तला बिल्डिङ थियो। अनि हामी लिफ्टमा चढ्यौँ, चढेर 1-2 शब्द बात मात्रै मारेको थियौँ, पुग्यो अरे दरवाजा खोल्यो, हामी त टपमा टुप्पोमा मुनि हेरि नसक्नु त्यो ठाउँमा पुगेछौँ। तर त्यो लिफ्ट सँगसँगै अर्कोपट्टि सिँढी पनि छ क्या। अनि त्यो सिँढीबाट त्यो टुप्पोमा पुग्नुको लागि चाहिँ वान निड्स गट्स, हिम्मत चाहिन्छ, स्ट्रेन्थ चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ। पसिना बग्छ, घुँडा दुख्छ, ढाड दुख्छ। बिचारा सिनियर पास्टरले त्यहाँसम्म पुर्याउनुको लागि कति पसिना बग्यो, कति ढाड दुख्यो, कति घुँडा दुख्यो, के दुख्यो हजुर। र आज लिफ्टमा माथि गएको जस्तै कतिचोटि सहयोगीहरूले त्यो ठाउँमा पुग्ने कोसिस गर्छ फुत्तै। सेवकाईमा त्यस्तो हुँदैन। सेवकाईमा चाहिँ सिँढी नै चढ्नुहोस्, 1 देखि 2, 2 देखि 3, धेरै अनुभव बटुल्नुपर्छ। दुःख के हो, कष्ट के हो, भनाइ के हो, सबै कुराहरू झेल्नुपर्छ। त्यसकारण यो कतिवटा कारणहरू हो जुन कारणले गर्दा मण्डली विभाजन भइराखेको कुरा हामी देख्दछौँ। अनि अर्को कुरा हिपोक्रेटिकल स्पिरिट भन्छ। आफू जे होइन त्यही हुँ भनेर देखाउने आत्मा क्या। आफू जान्दैन तर म जान्दछु भन्ने आत्मा, हिपोक्रिटिकल स्पिरिट। खास गरी आजकल हामी स्पेसली ब्लग्समा मिडियामा वार अफ वर्ड्स भन्छ हामी देख्छौँ क्या। हामी झगडा भएको देख्छौँ, तर कतिचोटि कतिले ठिम्याउँदैन। एकले अर्कालाई होच्याउने काम बाइबलले हामीलाई कहिले पनि एकले अर्कालाई होच्याउने बारेमा प्रोत्साहन दिँदैन, तर एकले अर्कालाई आफूलाई भन्दा श्रेष्ठ ठान्नु भन्ने बारेमा हामीलाई सिकाउँछ। म तपाईँलाई आज बिहान एउटा रिभाइभलको बारेमा सानो भएको घटना बताउँछु।
त्यसलाई हामी रिभाइभल इन वेल्स भन्छौँ। वेल्स भन्ने सिटीमा, सहरमा अघि ठुलो जागृति आएको थियो अनि यो जागृतिको समय चाहिँ 1878 to 1951 सम्म रह्यो। अनि एउटा समय हो प्रेयर मिटिङ भइराखेको रहेछ अनि त्यो वेल्समा जब उनीहरूले प्रेयर मिटिङ गरिराखेको थियो एकैचोटि 1 लाख मान्छेहरूले त्यो मिटिङमा जोइन गरेको के भयो त्यो मिटिङमा नि। अनि यो चाहिँ 1904 को कुरा हो। प्रेयर मिटिङ गरिराखेको थियो 1 लाख मान्छेहरू जोइन गर्यो। भित्र बस्ने ठाउँ छैन, बाहिर उभिने ठाउँ छैन। अचम्मै भयो। अनि यसलाई हामी रिभाइभल इन वेल्स भनेर, यो एउटा हिस्ट्री हो, कथा हो, यो भएको घटना हो। के चाहिँ भयो त्यस्तो? तर यसको ब्याकग्राउन्ड हामीले बुझ्नु जरुरी छ। ब्याकग्राउन्ड चाहिँ के थियो भने एकजना यङ इभान्जलिस्ट हुनुहुन्थ्यो, प्रचारक। उहाँको नाम चाहिँ इभान रोबर्ट्स भन्छ। उहाँले जहिले पनि प्रार्थना गर्दाखेरि उहाँको प्रार्थना धेरै वर्षौंदेखि थियो। उहाँको प्रार्थनाको 2टा शब्द थियो अरे। त्यो शब्द थियो लर्ड बेन्ड मी, प्रभु मलाई भाँच्नुहोस्। मलाई के भन्नु, बेन्ड भनेको बङ्ग्याउनुहोस्, होच्याउनुहोस्, भाँच्नुहोस्। उहाँको प्रार्थनाको त्यही 2 शब्द थियो, बेन्ड मी, मलाई भाँच्नुहोस्, मलाई बङ्ग्याउनुहोस्। यो प्रार्थना यति साह्रो शक्तिशाली प्रार्थना भयो। धेरैचोटि हामी रिभाइभल भन्दाखेरि यो गरे पनि रिभाइभल आउँछ, त्यो गरे पनि आउँछ भन्छौँ नि, होला पनि। तर खास रिभाइभल आउने चाबी चाहिँ नम्रता नै हो। रिभाइभल आउने खास चाबी चाहिँ ह्युमिलिटी नै हो। प्रभु मलाई बङ्ग्याउनुहोस्, मलाई होच्याउनुहोस्। यो इभान रोबर्ट्सले प्रार्थना गरिसकेपछि तब चाहिँ वेल्समा जागृति आएको रहेछ नि त। जागृति त्यसै आएको होइन रहेछ। एउटा भनाइ छ, ब्रोकन चर्चेस क्यान ओन्ली बी हिल्ड बाई ब्रोकन हार्ट्स। यदि आज तपाईँ र मेरो मण्डलीहरू विभाजन भएको छ कतिवटा साजिसको तहत कारणले गर्दा हो भने, तपाईँ पीडित हुनुभएको छ, ब्रोकन हुनुभएको छ भने, अनि त्यसो हिलिङ चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो हृदय तोडिनुपर्छ। हाम्रो हार्ट्स, हाम्रो हृदय तोडिनु पर्छ। प्रभु येशूले हामी मै हुँ भन्नेहरूलाई, कि तँभन्दा म ठुलो, तिमी को हो, मलाई चिन्छौ भन्ने जुन एटिट्युड छ नि आज मण्डलीहरूमा, जुन कारणले मण्डली विभाजन हुन्छ, त्यस्ता व्यक्तिहरूलाई के भन्नुभएको छ? मत्ती 23:11 अनि 12 पद। तर तिमीहरूमा जो सबैभन्दा ठुलो छ त्यो चाहिँ तिमीहरूको सेवक हुनेछ। जो ठुलो छ त्यो चाहिँ तिमीहरूको सेवक हुनेछ अरे। अनि जसले आफूलाई ठुलो तुल्याउँछ, जसले आफूलाई ठुलो तुल्याउँछ त्यो होच्याइनेछ, त्यो होच्याइने। र जसले आफूलाई होच्याउँछ, जसले आफूलाई होच्याउँछ त्यो चाहिँ ठुलो हुनेछ, त्यो चाहिँ ठुलो हुनेछ। इभान रोबर्ट्सको प्रार्थना है, यहाँ प्रभुले भन्नुभएको कुरा। आफूलाई होच्याउँदाखेरि, आफू नम्र हुँदाखेरि प्रभुले उचाल्ने कुराहरू हामी यहाँ देखिराखेका छौँ। तर जसले आफूलाई उच्च ठान्छ, ठुलो ठान्छ, त्यो होच्याइनेछ भन्ने कुरा परमेश्वरको वचनमा छ। येशू प्रभुले यूहन्नाको 17 अध्यायमा, पिता म तपाईसँग प्रार्थना गर्छु, जसरी हामी एक छौँ यिनीहरूलाई पनि एक बनाउनुहोस्। हिजो आज हामी रिपोर्ट सुन्छौँ, हेलो सुन्नुभयो तपाईँले, त्यो मण्डली 3 टुक्रा भयो अरे। कोही बेला यस्तो रिपोर्ट पनि सुन्नु पाउनु अघि, हेलो त्यो 3वटा मण्डली एक भयो अरे। त्यस्तो पनि दिन आओस् न, कति मजा आउँछ। तपाईँले सुन्नुभयो त्यो 2टा मण्डली फेरि पनि एक भयो अरे। एउटा कुरा त हामीले जान्नुपर्छ, फुट्यो भन्ने शब्द अघि मैले भने, फुटेको कुरालाई दुःखसँग जोड्न सकिन्छ कि, तर जति नै जोडियो भने पनि, पानी चुने भएन भने पनि दाग चाहिँ बसेकै हुन्छ, दाग बसेकै हुन्छ। त्यसकारण दाग लागेको कुरालाई फेरि सजाउनु मिल्दैन, फेरि पनि त्यही ठाउँमा राख्नु मिल्दैन। त्यसकारण झगडाको कारण, साजिसको कारण, षड्यन्त्रको कारण मण्डली फुटेको छ भने मलाई लाग्छ त्यो अलगै बसेको नै राम्रो। दाग लिएर बसेको त्यति राम्रो होइन। डिभिजन जब हुन्छ, मण्डली विभाजन हुन्छ, त्यहाँनिर लाइफलेस भन्ने कुरा नि, जीवन
नभएको जस्तो हो कि लाइफलेस हुन्छ कि खल्लो हुन्छ। अनि एकजना व्यक्तिले भन्नुभएको छ लाइफ विदाउट गड इज लाइक अनसार्पन्ड पेन्सिल अरे नो पोइन्ट। परमेश्वर बिनाको जीवन चाहिँ बोधो पेन्सिल जस्तो अरे नो पोइन्ट क्या, चुच्चै हुँदैन। अनि बोधो तिखारेको छैन भने त कहाँ लेखिन्छ त, लेखिँदैन। एफिसी 4:3 पदलाई हामी पढ्नेछौँ। आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर। आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर। आमेन। युनिटी अफ द स्पिरिट, आत्माको एकता। आत्माको एकता। हामीहरू राम्रो एकदमै समयमा छैनौँ, हामीहरू गाह्रो समयहरूमा छौँ, गाह्रो समयहरूमा छौँ। अनि यो समयहरूमा चाहिँ हामीले द वर्ल्ड, संसारलाई चाहिँ एउटा देखाउने समय छ। सी वी आर चिल्ड्रेन अफ वान गड, हामी एउटै परमेश्वरको छोराछोरी हो। हामीहरूको विचारधारा नमिलेर हामी अलग अलग भएका हौँ। कोही बेला हामीलाई बन्धुहरूले, साथीहरूले कोही बेला प्रश्न गर्छ क्या, कति किसिमको चर्च हो चर्च संसारमा भनेर के भन्नुहुन्छ। हामी सरल प्रकारले भन्छौँ मण्डली सबै एउटै हो, सबै एउटै हो। ठाउँ नभएको कारणले गर्दा अलग अलग भएको हामी सम्भव मिलाउने कोसिस गरिदिइराखेको हुन्छ, तर भित्र कुराहरू कतिचोटि हुँदैन। किन सबैलाई नै अगुवा हुनु नै मन छ, सबैलाई नै पास्टरै हुनु मन छ, सबैलाई नै आफ्नै आइडेन्टिटी बनाउनु नै परिराखेको छ। तर मलाई लाग्छ हामी अलिकति सेन्सिबल हुनुपर्ने, हामी अलिकति बुझ्नुपर्ने जरुरी जस्तो लाग्छ। आज हामी भित्र हाम्रो मण्डली ठुलो बढाउनुको लागि कतिचोटि बाँचेको आत्मालाई कसरी हुन्छ त्यहाँबाट छुटाएर यहाँ ल्याउनु पर्ने आज मण्डलीको काम त कता कता त्यस्तो पो भइराखेको छ नि। हामी भित्र त्यो मर्दै गरेको आत्माहरूप्रतिको प्यासन हराएर गइराखेको छ। हामीले त प्रभु त्यो नचिनेको व्यक्तिलाई बचाउने पट्टि पो हाम्रो प्रार्थना हे परमेश्वर भन्ने हुनुपर्ने हो। तर आज हामी हाम्रो मण्डली कता कता एक्जिस्टेन्टमा आउनुको लागि, अरूले हामीलाई पनि चिनोस् भन्नुको लागि कसरी हुन्छ खुसु खुसु गरेर त्यो व्यक्तिलाई, एउटा व्यक्तिलाई हुन्छ कि अरूलाई हुन्छ ल्याउने कोसिस भइराखेको कुरा हामी देख्दछौँ। कहिले पनि षड्यन्त्रको कुरालाई परमेश्वरले कहिले पनि मन पराउनुहुन्न। सायद परमेश्वरको डिक्सनरीमा कन्सपिरेसी भन्ने कुरा, साजिस भन्ने कुरा, षड्यन्त्र भन्ने कुरा चाहिँ छैन। मलाई यति बेला पिटर र स्करियोटको बारेमा सानो सम्झना आयो, म बन्द गर्न लागिरहेको छु। यहुदा इस्करियोती र पत्रुसको बारेमा भिन्नता के छ भन्दाखेरि दुईजना एउटै प्रभुको चेला हो, अनि दुवैजनालाई प्रभुले त्यत्तिकै बराबर माया गरेको, दुवैजनालाई प्रभुले त्यत्तिकै जिम्मेवारी पनि दिएको। त्यहाँनिर अलिकति पनि डिस्क्रिमिनेसन, पक्षपात भन्ने कुरा दुईजनामा थिएन। जब प्रभुको एरेस्ट भयो अनि पत्रुसलाई थाहा थियो कि रोमीहरूको कानुन कस्तो डरलाग्दो छ भन्ने कुरा, त्यसकारण जब पत्रुसलाई पनि पक्रिन आयो, यो मान्छे पनि हो यीशुसँग हिँड्दै गरेको मैले देखेको भन्दाखेरि होइन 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 भनेर उसले 3 पल्टसम्म इन्कार गरेको छ नि, म कहाँ होइन भनेर। पत्रुसलाई त्यो फियर अफ डेथ, मलाई पनि मार्छ भन्ने डरले उसले होइन भनेको, अनि विच इज भेरी नेचुरल, एकदमै नेचुरल हो, त्यसमा केही गलत छैन। ऊ भित्र प्रभुप्रतिको माया छ, श्रद्धा छ, कमिटेड पनि छ। तर उसले त्यो पिक्चर गरे क्या, भुइ मलाई पनि क्रुसमा टान्छ भनेर उसले त्यो देख्न थाल्यो। त्यसकारण उसले आफ्नो नेचुरल कुराहरू उसले प्रकट गर्यो, म होइन भनेर भन्यो। तर यता हामी यहुदालाई हेर्छौँ भने यहुदाले पनि त्यस्तै गल्ती गरेको छ। तर उसको गल्ती र पत्रुसको गल्तीमा यहाँ डिफ्रेन्स के देख्छु भने पत्रुसमा अलिकति पनि षड्यन्त्रको कुरा थिएन।
येशूलाई फसाइदिउँ र केही पाऊँ भन्ने कुरा थिएन। तर यहुदाको मनमा चाहिँ येशूलाई फसाइदिउँ र केही पाऊँ। वाट अ कन्स्पिरेसी। अनि स्टोरी अब ओभर भयो, प्रभु मर्नुभयो, पत्रुस त एकदम बाँचिहाल्यो, मृत्युबाट बाँचिहाल्यो। तर उसलाई धोका भयो, प्रभुसँग रुनु थाल्यो, प्रभु मैले के गरेँ, कस्तो रिपेन्टेन्स आयो क्या, पश्चाताप गरेँ। तर यहुदाले पनि मलाई लाग्छ पश्चाताप गरेको भए प्रभुले हुँदैन तँलाई म क्षमा दिन्न भन्नुहुने थिएन कदापि। तर उसले गरेको जुन कन्स्पायर कि जुन कन्स्पिरेसीको कुरा थियो, he could not help himself, he could not forgive himself। उसले आफैले आफैलाई मद्दत गर्नु सकेन, आफैले आफैलाई क्षमा गर्नु सकेन, जसको कारणले गर्दा उसले he had to end his life, आफ्नो जीवन उसले बिगार्नु पर्यो। षड्यन्त्र चाहिँ त्यति डरलाग्दो हुन्छ नि। हामी मण्डली बनाउनेपट्टि लाग्नुपर्छ। मण्डलीमा तपाईँले कहीँ केही खामिया देख्दै हुनुहुन्छ, केही कमजोरी देख्दै हुनुहुन्छ, लिडर्सहरूमा केही कमजोरी देख्दै हुनुहुन्छ, कम एन्ड टक, आउनुहोस्, बात मार्नुहोस्, देखाउनुहोस्। तर हामी गसिप नगरौँ, बिगार्ने काम नगरौँ। यस्ता व्यक्तिहरूलाई बाइबलले के भन्छ? रोमी 16 देख्न जाउँ, अन्तिम पद हो 16को 17 अनि 18। अब हे भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, जुन शिक्षा तिमीले पायौ त्यसको विपरीतमा फुट र ठेस लाग्ने कारण तुल्याउनेहरूमाथि नजर राख र तिनीहरूबाट हट। पावलले वार्निङ गर्दैछ, जुन व्यक्तिहरूले बिगार्ने काम गर्यो या गर्छ, ठेस लाउने काम, डिभाइड गर्ने काम गर्छ, त्यस्तो व्यक्तिहरूबाट पर बस। 18 पनि पढ। किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुका निम्ति होइन तर आफ्नै पेटको निम्ति चाकरी गर्दछन्। अब तिनीहरूका मिठा मिठा बोली र चाप्लुसीले सिधा सिधाहरूका हृदयलाई फुस्ल्याउँछ। सिधाहरूको हृदयलाई फुस्ल्याउँछ। यिनीहरूको चाप्लुसीले, यिनीहरूको मिठो बोलीले रे। यिनीहरूले यो सबै षड्यन्त्र किन गरेको, किन मण्डली डिभाइड गर्ने कोसिस गरेको भन्दाखेरि फर देयर स्टोमक, पेटको लागि, नट फर द किङडम अफ गड, परमेश्वरको राज्यको लागि होइन, परमेश्वरको राज्यको लागि होइन। यस्ता मानिसहरूको कमी हामी देख्दैनौँ, प्रशस्तै छ। तर आज बिहान मेरो प्रार्थना मेरो मण्डलीको लागि यो छ कि हामी जसरी अहिलेसम्म एक भएर बसेका छौँ, हामी त्यसरी नै एक भएर बसौँ र ख्रिस्टको आज्ञालाई पुरा गरौँ। अनि आज मेरो प्रार्थना ती सिनियर पास्टरहरूको लागि पनि छ जुन पास्टरहरू विभाजनको कारण पीडित हुनुभएको छ, पीडित हुनुभएको छ। तपाईँले हिम्मत गर्नुहोस्। म सानो एउटा इक्जाम्पल दिएर बन्द गर्छु। एउटा समय थियो, मेरो 2000 कि 3000 को मोबाइल थियो मेरो हातमा। अनि कसो त्यो मोबाइल हरायो, त्यसको बादमा एक्ज्याक्टली थाहा छैन, 7000 कि 8000 को मोबाइल हातमा आयो, गजक्कै भयो। अनि झरेर त त्यो फुट्यो क्या, चर्क्यो। अनि अब के गर्ने? तर प्रभुको बन्दोबस्त भयो, 14000 कतिको मोबाइल पाएँ क्या, नयाँ पाएँ। अनि 14000 को मोबाइल आयो, त्यो पनि फेरि चर्क्यो क्या, यो फुटिहालेको छैन, अलिकति छेउमा चर्क्यो। म तपाईँलाई के भन्न चाहेको भनेदेखिलाई, यदि तपाईँको मण्डली फुट्यो भने टाल्ने काम नगर्नुहोस्। प्रभुले तपाईँलाई नयाँ कुराहरू दिनुहुन्छ, नयाँ आत्माहरू दिनुहुन्छ, धेरै नयाँ आत्माहरू, प्रेसियस सोल्सहरू प्रभुले तपाईँलाई दिनुहुन्छ। हामी सबैको प्रार्थना तपाईँहरूको लागि छ। यस बिहान प्रभुको वचनबाट म अवश्य विश्वास गर्छु तपाईँहरूलाई प्रभु बोल्नुभएको छ। अनि हामी मण्डलीमा के त्यस्तो कुराहरू छ भने हामी बनाउनुपट्टि लागौँ, सुधार्नपट्टि लागौँ, यसरी ख्रिस्टको आज्ञालाई हामी पुरा गरौँ। आमेन। प्रभुले आज बिहान वचनमा तपाईँहरू सबैलाई आशिष दिउन्।
अनुग्रह गरौँ, स्वास्थ्य दिउँ। सबैलाई एकचोटि फेरि पनि जय मसीह। गॉड ब्लेस।